नेपाल मजदुर किसान पार्टीको तर्फबाट मेरो उम्मेदवारी अहिले हाम्रो देश सङ्घीयतामा गइसकेको छ। संविधानमा हामीले संविधान सङ्घीयतालाई संस्थागत गरिसकेका छौँ, तर अझै पनि प्रदेशलाई अझ हामीले शक्तिशाली बनाउन सकेका छैनौँ। प्रदेशको भूमिका अझै पनि केन्द्रसँग छ र त्यसले गर्दा हिजो विकास र समृद्धिको कुरा गरेर प्रदेशसभा जसले संविधानमा समावेश गरेका थिए उनीहरूले नै आज सङ्घीयतालाई र प्रदेशलाई निष्क्रिय बनाउन खोजिराखेका छन्। र मेरो उम्मेदवारी भनेको हामीले संविधानमा संस्थागत गरिसकेको प्रदेशलाई अझ बलियो बनाउनु हो। प्रदेश सभामा नेपाली जनताको तर्फबाट अझ सशक्त रूपमा आवाज उठाउनु हो र अझै पनि शासक राजनैतिक दलहरूको चिन्तनमा बाँकी रहेको केन्द्रीयताको जुन विष छ त्यो विषलाई मेटाउनको निम्ति वैचारिक सङ्घर्ष गर्नु नै यो नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी हो। र दोस्रो कुरा, अहिले नेपालका राजनीतिक दलहरू विशेष गरी शासक राजनीतिक दलहरूले नेपाली जनताको हित विपरीत समृद्धि र विकासको नारा लगाएका छन्, तर त्यसभन्दा ठिक उल्टो जति पनि गतिविधिहरू गरिराखेका छन् त्यसको भण्डाफोर गर्ने र नेपाली जनता समक्ष उनीहरूले के गरिराखेका छन् भन्ने कुरा पुर्याउनको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको यो भूमिकाको तर्फबाट उम्मेदवारी दिएका हौँ। र लोकतन्त्रमा प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। जहाँ प्रतिपक्ष बलियो हुन्छ त्यहाँ लोकतन्त्र सुन्दर हुन्छ। जहाँ प्रतिपक्ष बलियो हुँदैन त्यो लोकतन्त्र त निरङ्कुशतामा परिणत हुन्छ। र नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी प्रतिपक्षको भूमिका खेल्नेछौँ। हामी सत्ताको राजनीति गर्दैनौँ, हामी पद र भागभन्दामा फस्ने छैनौँ र निस्वार्थ रूपमा देश र जनताको तर्फबाट देश र जनताको हितमा हामी सदनभित्र पनि गएर हाम्रो वैचारिक सङ्घर्ष अगाडि बढाउनेछौँ र त्यस कारणले पनि हामी यो उम्मेदवारीमा यो चुनावमा उम्मेदवार बनेका हौँ। हामी निर्वाचनमा जित्छौँ किन भन्दाखेरि विगतको निर्वाचनमा पनि शासक राजनीतिक दलहरूबाट असाध्यै धेरै पैसाको छेलोखेलो भयो। स्थानीय तहमा पूर्व एमालेको चाङ्गुनारायण यो मेरो जुन अहिले क्षेत्रमा म उम्मेदवार बनेको छु त्यो क्षेत्रमा चाङ्गुनारायण नगरपालिकामा एमाले जितेको थियो र चुनाव अगाडि गाउँ गाउँमा गएर टोल टोलमा गएर झुट्टा आश्वासनहरू दिने, ल अब यो चुनाव पछाडि यो विकास निर्माण गरिदिन्छौँ हामी, अहिले उपभोक्ता समिति बनाऊ भनेर उपभोक्ता समिति बनाउने, तर अहिलेसम्म पनि त्यति बेला दिएका आश्वासनहरू पुरा भएका छैनन्। त्यो उपभोक्ता समिति कहाँ छ हामीलाई थाहा छैन। त्यसै गरी मेरो क्षेत्रमा पर्ने एउटा अर्को भाग भनेको नगरकोटको बाटो, नगरकोट जाने बाटो, पर्यटन वर्ष 2020 आउँदैछ, सरकारले खुब हल्ला गरिराखेको छ पर्यटन वर्षको, तर काठमाडौँ उपत्यकाको एउटा सबैभन्दा महत्त्वपूर्ण र पुरानो पर्यटकीय क्षेत्र नगरकोट जाने बाटो 6 वर्ष भइसक्यो अझसम्म पनि बनेको छैन, जस्ताको तस्तै छ, अझ बिग्रिएको छ। त्यस कारणले हाम्रो पार्टीको तर्फबाट हामीले यी यस्ता कुराहरू जनतासम्म चाहिँ पुर्याउनेछौँ। जनतालाई शासक राजनीतिक दलहरूले समृद्धि र विकासको नाममा गरिराखेका कुकृतिहरूको विषयमा हामी भन्नेछौँ र जनतालाई सधैँ पैसामा किन्न सकिँदैन। जनता अहिले सचेत बनिसके, जनताले राजनीति बुझिसके, जनताले शासक दलहरूका कुकृतिहरू बिस्तारै बुझ्दैछन्। त्यसकारण यी कुराहरू जनतासम्म पुर्याएर हामी नेपाली जनताको मत, मेरो क्षेत्रको जनताको मत पाउनेछौँ भन्ने कुरामा हामी आशावादी छौँ र अत्यधिक मतले हामी विजय हुनेछौँ। धन्यवाद।